केटीहरू मुटु तोड्न सिपालु हुन्छन् भने केटाहरू खाप तोड्न साला यो संसारमा कोही भन्दा कोही कम छैनन्। घरको टिभी बिग्रे आमा बाउ भन्छन्, छोरा छोरीले बिगारेको, अनि छोरा छोरी बिग्रे टिभीले बिगारेको, घोर कलियुग। सेरे बिहेको लागि केटी हेर्न गयो र केटी चित्त बुझ्यो, पछि उसलाई थाहा भयो कि केटीको अन्त कतै चक्कर चल्या छैन। अनि सेरेले भन्यो कि जो अरू कसैको हुन सकिनन् त्यो मेरी के हो रे। साला दुधमा भन्दा त रक्सीमा धेरै तागत छ, चार गिलास दुध खाएर घरको गाह्रो हान्ने नि केही हुँदैन। चार गिलास रक्सी खाएर घरको गाह्रो हेरे मात्र पनि आफै ढलिरा हुन्छ। एकपटक राजेश दाई पोखरामा यसरी नाच्नु भएछ कि त्यहाँ एउटा खाल्डो नै परेछ, पानी परेपछि त्यो खाल्डो पानीले भरिएछ। आजकल मान्छेहरू त्यसलाई फेवताल भन्ने गर्छन् रे। सेरे नसाको तालमा दोस्रो तलादेखि हाम फालियो, त्यसको वरिपरि मान्छे जम्मा भए। एउटाले सोध्यो, के भयो सेरे? खोइ कोनी मनी भर्खर आएको। राजेश दाई आफ्नो गाडीमा घुम्न जाँदै हुन्थ्यो र आधा बाटोमा पुगेपछि ड्राइभरले भन्यो, अब गाडी जान सक्दैन, गाडीको पेट्रोल सक्यो। राजेश दाई, ठिक छ त्यसो भए गाडी घर फर्का। सेरे नास्ता खान होटेलमा गयो, खाना अर्डर गर्यो, पहिला पानी पियो, फेरि पानी थपिदिए, फेरि पानी पियो, फेरि थपिदिए। सेरे, अरे पानी घाँटीमा अड्कियो, खाना ल्याओ छिटो। मुन्द्रे सब्जी किन्न बजारतिर गएछ, सब्जीवाला सागमा पानी थर्कँदै थियो, मुन्द्रेले पर्खेछ। तर जब निकै बेर भयो मुन्द्रेले सब्जीवालालाई भनेछ, साउजी त्यो सागलाई होस् आयो भने एक केजी जोखिदिनुहोस् न, मलाई अलिक हतार छ क्या। एउटा मान्छेले बाटो नचिनेर सेरेसँग भन्यो, एक्सक्युज मी मलाई थमेल जान छ। सेरे, त्यसो भए जान त, यस्तो सबैलाई भन्दै हिँडिस् भने कहिले पुग्छ। जब राजेश दाईले अपराध गरेको कानुनले देख्यो त्यसपछि कानुन अन्धो भयो। यदि एकजना आइमाईले एक घन्टामा 30 रोटी बनाउँछन् भने 5 महिलाले एक घन्टामा कति रोटी बनाउँछन्? राजु, एउटा पनि बनाउँदैनन् सर, महिला जम्मा भए भने केवल अरूका कुरा मात्र बन्छन्।